दुईटा एनएसएनएस भयो नि त Alright, so hey guys, what's up everybody? It's your Santosh mijar back into the game with a new video baby. So म चाहिँ यसो बजारतिर जाने काम पर्यो बेनी जाने हैन त्यहाँ एउटा सामान पुर्याइदिनु पर्यो के बेनीसम्म अब चाहिँ म बेनी जान्छु अनि त यहाँ यस्तो अप्ठ्यारो छ कि घरबाट निकाल्ने नै लास गाह्रो हेर सुरुमै उग्लियो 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 गाइस उग्लियो ए उग्लिहाल्छ नि ढुक्क हो त हो कि आज चाहिँ हाम्रो गाउँको पनि हल्का यस्तो भिडियो बनाउन पाइयो हाम्रो गाउँदेखि सक्नुहुन्छ हाम्रो गाउँको नि बाटो त यस्तै छ क्या पुरै भत्के यार यस्तो के अप्ठ्यारो छ त अनि थट वाइल्ड अफ रोडिङ हुन्छ नि गाउँको चाहिँ यहाँ नि यस्तो अप्ठ्यारो यार बाटो त अब्बो के साह्रो अप्ठ्यारो हो बाटो यार यहाँदेखि हाम्रो चाहिँ बेनी जान चाहिँ 40 मिनट लाग्छ क्या सो गाइज म चाहिँ अब आफ्नो सकेसम्म राम्रो कन्फिडेन्ट दिएर राम्रो बोल्ने प्रयास गरिरहेको छु होइन अनि यो चाहिँ हाम्रो काउलीको वन हुन्छ यसलाई चाहिँ यस्तो वन छ नि यहाँ नआएको छ है यार ओहो गाडीहरू क्रस गर्ने ठाउँ हुन्न अब के भन्नु गाउँको बाटो यस्तै हो अप्ठ्यारो हुन्छ होइन भिडियोमा नयाँ हुन्छ लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला अबको गाउँ भन्छ यसलाई चाहिँ होइन अप्ठ्यारो छ नि त गाइस बाटो हेर्छ यस्तो हुन्छ नि पानी पऱ्यो भने त अब्बो रौँछ क्या यहाँ त नआएको छ भाइले रोक्ने भनिरहेको थियो किन हो पानी पर्न आँटेछ गाइज दुईटा एनएसएनएस भयो नि त होइन बाटो बिग्रिन लागिसकेछ पानी पऱ्यो कि मलाई टेन्सन लाग्यो यार पानी पर्छ पुरो छिटो जाऊ कि म अगाडि जान्छु कि ओहो सेट हिलो नि कति हिलो हो यार अप्ठ्यारो बाटो पानी पर्यो गाइज सो त्यही नै हो गाइज रमाइलो भएछ कि भएन भन्नु होला अब रमाइलो भएछ भने भएछ अब भएन भने चाहिँ सकेसम्म आफ्नो ट्राई गर्दैछु सो गाइज मैले चाहिँ अब कस्तो कस्तो कन्टेन्ट खोला हजुरहरूले यस्तो भनिदिनु होला गाइज सो त्यही अनुसार अब तपाईँले पनि कमेन्ट गरेर सपोर्ट गरिदिनु होला लाइक गरिदिनु होला भिडियोलाई होइन त्यो अलिअलि हेरेर आउनुपर्छ तपाईँहरूले यस्तै यस्तै सपोर्ट गरिदिनु होला बिस्तारै बिस्तारै भइहाल्छ नि त्यो त होइन अब आत्तिनु पर्ने कुरा होइन त्यही भन्न चाहन्छु मेरो भ्युवरहरूलाई अनि थ्याङ्क यू अल जसले सब्सक्राइब गर्नुभएको छ जसले मेरो भिडियो हेर्नुहुन्छ होइन कमेन्ट गर्नुहुन्छ लाइक गर्नुहुन्छ अनि सकेसम्म अब सेयर पनि गरिदिनु होला अनि तपाईँहरू यहाँदेखि माथि जानुभयो भने चाहिँ यता जानुभयो भने चाहिँ अर्थुङ्गे पालदेखि हर्तिलातिर जानु सक्नुहुन्छ अनि यहाँ यता तल त बेन नै भयो होइन यताखेरि चाहिँ भिरमुनी तातो पानी सिङ्गा चौरा जसुकै जान्छ जस सब यताउता कनेक्टेड छन् कि हाम्रो होइन त त्यही हो हर्न बजाउनु होला यो चाहिँ कम्पलसरी गाइस घुम्तीमा हर्न अनि यसरी चलाउन सिक्ने होला गाइस होइन त पानी पर्यो सो बस आइरहेको छ होइन गाइस हो कि होइन र यस्तो अप्ठ्यारो छ कि यहाँ अस्ति यही बस हो कि अड्किएर तनाव पर्दै थियो नि त अनि हाम्रो मारानथान भन्छ यसलाई चाहिँ मारानथान गाइज माउन्ट स्कुल छ यता सो होप यु गाइज लाइक दिस भिडियो मैले आज चाहिँ फुल भिडियो बनाउन पाइनँ किनभने पानी पऱ्यो होइन वेदरले साथ दिएन यो मन पऱ्यो भने लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला म अझ राम्रो राम्रो भिडियो लिएर आउँछु सपोर्ट गरिदिनु होला त्यही नै भन्न चाहन्छु त्यो सपोर्ट गरिदिनु भएको छ अलिअलि होइन त्यही नै हो बाई बाई गाइज 1 hour later